ये मोती बहन ले जाने रावजी छुटाने शागे ना ना ये छोरी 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 सीधे की छोरी से क्यों ना बोला जाए तो तिमीलाई ठिक्क जोडी मिल्ने मान्छे जाने रौजी छुटाइदेऊ भन्ने आएको छ त्यतैतिर पोको पार त ती मान्छेलाई चौतरीमालाई म लिस्बनबाट एउटा कविता भन्न गइरहेको छु र गाईजात्री कविता छ यसको शीर्षक यहाँले आफ्नो माइक्रोफोन ओढाएर सुन्नु होला गाईजात्री कविता देशलाई माया गर्छ भन्नेहरू हो मुलान किन पस्यौ किन सघाउन सकेनौ भएन देशकै नाममा सृजना बोकेर आफ्नो जन्मभूमि भुल्न सकेनौ ए नमस्ते नेपालका साथीहरू हो कति गाईयात्री मनाउँछौ नेताले संविधान नमनाएर गाईयात्री गरे किन उनलाई साथ दिन्छौ किन उनलाई साथ दिन्छौ छिट्टै फर्क नेतालाई सम्मान गर्न छिट्टै फर्क नेतालाई सम्मान गर्न आफ्नो गाईयात्री अभिनय गर्न मेरा गाईयात्री मित्रहरू हो मेरा गाईयात्री मित्रहरू हो लाज लागेन हामी कुन देशका नागरिक हौ हत्या हिंसा र आतंक मचाउनु पर्दैन देशका बोका नाङ्गाहरूलाई कोरा लगाउनु छ बाढी पीडितलाई सताउनु पर्छ भने एक पैसा पनि सहयोग गर्नुहुन्न बल्ल नेताहरूलाई नेताहरूले सम्झेलान् हामीले गाईयात्री मनाउने गर्दा श्री कृष्णको शवयात्रा मनाउँदा सम्झे अभिनेता हुनुको पीडा सम्झे बरु नेता भएर दुनियाँ खुसी हुन्छन् र अब हामीले गाईयात्री मनाऊ त्यसका खुनी नेताहरूलाई लखेटेर पवित्र बाँदर यात्रा मनाउनु मनाऊ कि देश बन्छ भने हुन्न साथी हो धन्यवाद हजुर धेरै मिठो घोषक कविता लिएर आउनुभएको छ इन्द्रेणीजीले र हजुरलाई धेरै धन्यवाद र गाई जात्रामा जुन चाहिनुपर्ने खुराक थियो खुराक पनि चट्ट लाएर दिनुभयो मजा आइरहेको थियो के भयो फेरि तिमीलाई धेरै मिठो अनि घोषक भन्यो कतै सप्प खाँदाखेरि छेस्कै परिहाल्यो चाहिँ क्या भित्र सबै छेस्का पस्यो त छेस्का कहाँ पस्यो भन न बरु कहाँ बस्यो जान्छ म त तिम्रो फेरि चिन्ता लाग्छ क्या जे भने आफ्नो भने आफ्नो हुन्छ देशभरिको गुना गुनामा गएर पस्यो नि त्यस्तो इन्द्रेणी पो रहेछ त बाप रे बाप यो इन्द्रेणी त कडा पो रहेछ त बा पुरै देश
ولكن يجب ان يكون هناك اشياء